सबै चिज ट्रान्ज्याक्सनहरू हेर्न मिल्छ के। अब सपोज भन्ला नि मान्छेहरूले बिटकोइन क्रिप्टोहरू राम्रो छैन, पैसा यताउता हुन्छ, थाहै हुँदैन। तर थाहा भएको मान्छेलाई बिटकोइनको ब्लकचेनमा गएर कुन एड्रेसले कुन बिटकोइन कहाँ ट्रान्सफर गरेर आएको छ देख्छ। अब अहिले पो धेरै टेक्नोलोजी एडभान्स भएको छ, तर पछि टेक्नोलोजी एडभान्स भयो अरे नेपालको आफ्नै ब्लकचेन भयो अरे, अमेरिकाको आफ्नै ब्लकचेन भयो अरे के होइन भने। अब ल मैले अमेरिका पैसा पठाउनु पऱ्यो कि ब्लकचेनको थ्रु त जाने हुने होइन भने, त्यो वालेटको सब त्यो ट्रान्ज्याक्सन ब्लकचेनमा प्रिन्ट हुन्छ नि त। अनि ल तिम्रो अहिले नागरिकता नम्बर जस्तो तिम्रो वालेट एड्रेस होइन, वालेट एड्रेस हुन्छ पछि गएर। अनि पछि गएर तिमीले के भन्छ 2-3 लाख यताउति गऱ्यो भने तिम्रो वालेट एड्रेस हेर्छ, यो वालेट एड्रेस त अभिनवको हो। अनि त्यसपछि तिमीलाई यत्तिकै समात्ता नि आउन सक्छ होइन भने, किन यस्तो गरेछ भने टेक्नोलोजी यति अगाडि गएको छैन, तर फ्युचरमा हुनसक्छ। फ्युचरमा नागरिकताको सट्टा तिम्रो वालेट एड्रेस इम्पोर्टेन्ट हुन्छ तिमीलाई होइन भने। सबैजनाले अब तिमीलाई जब अपर्च्युनिटी ग्यारी भीले भन्छ त होइन भने, अब कुनै जब एप्लिकेसनमा अहिले जब एप्लिकेसन इम्पोर्टेन्ट हुन्छ भने पछि तिमीले कुन कुन एनएफटी ओन गर्छ त्यो इम्पोर्टेन्ट हुन्छ के थाहा। तिम्रो एउटा डिग्री नै एनएफटी, सोचेको छौ कहिले? डिग्री नै एउटा एनएफटी के, एनएफटी कलेजले ब्याचलर पास गरे होइन। ल अभिनवको एनएफटी मलाई एउटा युनिक एनएफटी के, मेरो फेसबाट, मेरो फेसको थ्रु होइन, मेरो फेसको पिक्चर अनि तँलाई एउटा युनिक एनएफटी के। पेपर भन्दा त राम्रो हो त, पेपर त जल्छ वा ऊ जे हुन्छ, तर तिम्रो जुन चिज ब्लकचेनमा प्रिन्ट हुन्छ त्यो चिज कहिले डिलिट हुँदैन, मोडिफाई नै हुँदैन। एउटा ओरिजिनालिटी भयो नि त, हो कि होइन? डिसेन्ट्रलाइज भयो कि ओरिजिनालिटी भयो नि त ब्लकचेनमा भएको चिज। ल सपोज अहिले त तिमीले फेक रिपोर्ट कार्ड लिएर तिमी गयो रे के, तर जब तिम्रो एउटा रिपोर्ट कार्ड एनएफटी हुन्छ नि, अनि त्यो रेजुमेमा सो मी योर एनएफटी भन्छौ नि, तिमीले नक्कली एनएफटी बनाए यत्तिकै थाहा हुन्छ। उसले चेक गर्यो अरे के, अनि गएर त्यो एनएफटीले त त्यो भेरिफिकेसनै छैन अरे के, त्यो कलेजको ओरिजिनल भेरिफिकेसनै छैन अरे के होइन, थाहा हुन्छ नि त। एकदम कम्प्लिकेटेड लाग्यो होला, तर सिम्पली बुझाउँदाखेरि लोगन पलको पोकेमन कार्ड स्क्याममा थाहा भयो है। त्यो स्क्याम किन भयो? किनकि त्यसको रिप्रेजेन्टेटिभ थिएन नि त केही। उसले त बक्स हेऱ्यो, बक्सको बाहिर एउटा टिक मार्क देख्यो, ओरिजिनल पोकेमन हो। $3 मिलियन जतिको स्क्याम भयो भने होइन, $3 मिलियन स्क्याम भएर। अब त्यही चिज तिम्रो ब्लकचेनमा भयो भए उसले अब त्यो बक्स छ नि, बक्सभित्र त अब जे एनएफटी नि हुनसक्छ नि होइन, एउटा पोकेमन बक्स भएर त्यो भित्र जाड जे नि हुनसक्थ्यो अरे के। तर के फ्यासिनेटिङ छ भन्दाखेरि तिमीलाई थाहा त हुन्छ त्यो बक्स ओरिजिनल क्रिएटरको थ्रुबाट आएको हो भनेर, त्यो चाहिँ फ्यासिलिटी हुन्छ नि त। लोगन पलले पनि भनेको थियो नि त आफ्नो पोडकास्टमा, मलाई पनि राम्रो लाग्यो कि तिमीलाई थाहा त हुन्छ कम्तीमा कि त्यो ओरिजिनल क्रिएटरकै बक्स हो भनेर। बाहिर एउटा टिक लगाइदिनु र के भन्छ एउटा डिजिटल टिक के। अब सपोज एउटा तिमीले अब एक्जाम्पल तिमीले एउटा फेक इन्स्टाग्राम र रियल इन्स्टाग्रामको डिफ्रेन्स यत्तिकै थाहा भइदिन्छ नि, त्यस्तै हो कि एउटा भेरिफाइड टिक होइन। बिली आइलिसको एउटा फेक अकाउन्ट छ नि, एउटा टिक छ नि, ओरिजिनल चाहिँ टिक मार्क हो। अनि तिमीले फ्यान अकाउन्ट र बिली आइलिसको ओरिजिनल अकाउन्टमा डिफ्रेन्स यत्तिकै थाहा हुन्छ नि, कुन ओरिजिनल हो कुन फेक हो, त्यही त हुन्छ नि। अब ओरिजिनल क्रिएटरले पठाएको छ भने एउटा भेरिफाइड टिक मार्क हुन्छ होइन, अनि त्यसपछि त्यसमा ठिक छ कि ओरिजिनल क्रिएटरको अकाउन्टमा लग्छ, अनि ओरिजिनल क्रिएटरकै स्टाफसँग एक्सेस पाउँछ हामीले भनेपछि त हामीले थाहा हुन्छ नि त ओरिजिनलकै बक्स हो भनेर होइन भने। अब सपोज तिमीले एमाजोनबाट सामान अर्डर गरेर आएको छ भने थाहा छ त तिमीले एमाजोनबाट किने हो कि अलिबाबाबाट किने हो भन्छ र भने, तिमीलाई थाहा छ त एमाजोनको लिजिट वेबसाइट चलाएर हो, त्यसैले एमाजोन भेरिफाइड सामानै हो भनेर। त्यस्तै हुन्छ एनएफटी किन्दाखेरि तिमीले लुई भिटानको ओरिजिनल एनएफटी किनिरह, लुई भिटान भेरिफाइडै हो भनेर उसकै वेबसाइटको थ्रु किन्यो भने त होइन। अब लोगन पलले पोकेमन कार्ड पोकेमन वेबसाइटबाटै किने भए जुन चाहिँ छैन, तर एनएफटी मार्केट प्लेसमा भए भए पोकेमनकै एनएफटी किन्यो अरे उसले पोकेमनकै वेबसाइटबाट, स्क्याम हुने त चान्सै छैन नि। स्क्याम भए पनि समाधान मिल्छ, ट्रेसेबल। अब हामीले पहिला डिसएडभान्टेज भन्यो त्यो कोइन मिक्सरको होइन, त्यो डिसएडभान्टेज नै छ, तर पछि टेक्नोलोजी अपग्रेड हुँदै गयो भने त त्यसलाई ट्याकल गर्न नि कुनै न कुनै सल्युसन त आइहाल्छ नि विथ टाइम होइन। प्रब्लम छ भने सल्युसन पनि आइहाल्छ नि होइन। अलिक भर्खर त नयाँ छ त्यसैले प्रब्लमहरू नि नयाँ छ, सल्युसन नयाँ आएको छैन, तर जुन दिन त्यो प्रब्लम पुरानो हुँदै जान्छ नि सल्युसन पनि आइसक्छ कि त्यो दिन चाहिँ।